हामीसँग निम्न माध्यमिक तहको पाठ्यक्रम भनेको 2078 सालमा शिक्षक सेवा आयोगले प्रकाशन गरेको सिलेबसमै आधारित रहेर हामीले परीक्षा दिने हो। परीक्षा तपाईँहरूको तोकिसकेको छ, अब फारम खुलिसकेको छ भनेपछि परीक्षा दिने मिति तोकिसकेको छ। विशेष गरी निम्न माध्यमिक तहका साथीहरूको परीक्षा चाहिँ मङ्सिर 15 गते रहेको छ भनेपछि अब हामीसँग झन्डै 1-1.5 महिना जति समय बाँकी छ। त्यो समयलाई हामीले चाहिँ भरपुर सदुपयोग गर्दै हामीले चाहिँ तयारीलाई अगाडि बढाउनु पर्ने हुन्छ र हामीलाई प्रश्न सोध्ने पूर्णाङ्क 100 पूर्णाङ्क छ, जसमा 50 उत्तीर्णाङ्क ल्याए पुग्छ। त्यो भन्नुको मतलब 50 वटा प्रश्न तपाईँलाई बहुवैकल्पिक प्रश्न, अब्जेक्टिभ हामी एमसीक्यू भन्छौँ, 50 वटा प्रश्न हामीलाई सोध्ने हो। 50 वटा प्रश्नको एउटा प्रश्नको अङ्कभार 2 हुन्छ। त्यो भन्नुको मतलब एउटा प्रश्नको लागि एउटा प्रश्न मिल्दा 2 अङ्क हामीले प्राप्त गर्छौँ र 50 वटा प्रश्नमा हामीले 25 वटा प्रश्न मात्रै पनि मिलायौँ भने हामी सफल हुन सक्छौँ। अब तपाईँलाई लाग्छ होला 25 वटा प्रश्न मिलाउनु कुन ठुलो कुरो भएर झटारै हाने पनि 15-20 त मिलिहाल्ला। त्यो होइन। शिक्षक सेवा आयोगले निकालेका विगतका प्रश्नहरू हेर्नुभयो भने तपाईँले सामान्य तरिकाले मिलाउन सक्ने खालका प्रश्न सोध्दैन। भन्नुको मतलब तपाईँले अध्ययन गर्नु पर्यो, त्यसमा चाहिँ आफ्नो चाहिँ तार्किक क्षमता, विश्लेषण गर्न सक्ने क्षमता, स्मरण गर्न सक्ने क्षमता र सही विकल्प छनौट गर्न सक्ने क्षमताको यदि विकास भएन भने तपाईँले सही विकल्प छनौट गर्न तपाईँ सक्नुहुन्न। त्यसैले सही विकल्पको छनौटका लागि तपाईँले आफ्नो तयारीलाई अगाडि बढाउनु पर्ने हुन्छ र 25 वटा प्रश्न मिलाउनु सामान्य लाग्छ भने पनि विगतका नतिजा हेर्ने हो भने 15-17% भन्दा माथि सफलको रेट छैन। त्यसैले तयारी सजिलो सम्झिनु होला र साह्रै सजिलो भनेर यसलाई हेला पनि नगर्नु होला, किनकि यो सिलेबसको आधारमा सोधेका क्वेसन टफ लेभलमा क्वेसन सोधेको जानकारी गराइन्छ। दुईटा खण्ड छ। दुईटा खण्डमा सुरुको खण्ड छ सामान्य खण्ड, सामान्य शिक्षा खण्ड। यो विषय अलिकति यो तार्किक क्षेत्रसँग अथवा शैक्षिक क्षेत्रको अवधारणागत रूपमा सैद्धान्तिकगत रूपमा बढी जोडिएको पाटो छ। दोस्रो अलिकति व्यवहारिक पाटोसँग बढी जोडिएको छ। त्यसो हो भने नेपालको राष्ट्रिय शिक्षा प्रणाली, जस अन्तर्गत पनि संविधान, त्यसमा भएको शिक्षा सम्बन्धी व्यवस्था, विद्यालय संरचनाका कुरा, प्रकारका कुरा, शिक्षाका उद्देश्यका कुरा, आयोग, शिक्षक सेवा आयोग, शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षा नीति, इन्जोन घोषणा, दिगो विकास शिक्षा नीति, स्थानीय सरकार सञ्चालन ऐन भनेपछि अलिकति ऐन कानुनका कुराहरू चाहिँ विशेष गरी एकाइ 1 मा जोडेर सोध्ने प्रश्न हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। अब एकाइ 2 मा गएर हेर्नुहुन्छ भने शिक्षामा नवीनतम चिन्तन, शिक्षामा के कस्ता धारणाहरू चाहिँ नयाँ धारणाहरू चाहिँ आएका छन् त, त्यो कुरालाई शिक्षामा नवीनतम चिन्तन भन्ने एकाइ 2 ले समेटेको छ, जसमा हामीले हेर्नुपर्ने विषयवस्तु विशेष गरी समावेशी शिक्षा, बालमैत्री शिक्षा, शिक्षामा सामाजिक न्यायका कुरा, समावेशीकरणका कुरा, लैङ्गिक समताका कुरा, महिला शिक्षाका कुरा, अनौपचारिक शिक्षा जसमा पनि खुल्ला दूर शिक्षाका कुरा, प्राविधिक तथा व्यावसायिक शिक्षाका कुरा, जीवनोपयोगी सामान्य व्यावसायिक जसलाई हामी चाहिँ सफ्ट स्किल र लाइफ स्किल भन्छौँ, शिक्षामा द्वन्द्व तनाव व्यवस्थापनका कुराहरू एकाइ 2 मा पढ्छौँ। अब एकाइ 3 मा हेर्नुहुन्छ भने शिक्षा, सिकाइ र बाल मनोविज्ञान रहेको छ, जुन अलिकति बढी समय लगाएर पढ्नुपर्ने अथवा पढ्नका लागि बढी समय लाग्ने एकाइ रहेको छ, जसमा हामी हेर्छौँ सिकाइका सिद्धान्त, सिकाइको अवधारणा, बाल मनोविज्ञानको अवधारणाका कुराहरू भए, उत्तर बाल्य अवस्थाका विकासात्मक कार्य, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल, स्मरण, विस्मरण, अभ्यास, पुनर्बल, उत्प्रेरणा, यस्ता कुराहरू हामी चाहिँ यो एकाइमा हेर्नेछौँ। त्यसै गरी एकाइ 4 रहेको छ विद्यालय समुदाय सम्बन्ध। विद्यालय समुदाय सम्बन्ध, यसमा विशेष गरी तपाईँहरूलाई जोड्ने भनेको स्कुल एज अ मिनिएचर सोसाइटीसँग अथवा स्कुल एज अ सब सिस्टम अफ सोसाइटी। विद्यालय समाजको एक उपपद्धति हो अथवा सहपद्धति हो, जस अन्तर्गत जोडिएर आउने कुरा विद्यालय समाजका लागि किन, समाजका लागि विद्यालय किन, त्यसको आवश्यकता के छ, विद्यालयमा चाहिँ विकासमा चाहिँ समुदायको परिचालनका कुराहरू हुन सके, त्यसै गरी विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजनाका कुरा, नागरिक समाज, गैर सरकारी सामाजिक संस्थाहरूको भूमिका के रहन सक्छ त भन्ने कुरा एकाइ 4 मा जोडिएर आउँछ। एकाइ 5 भनेको पेशागत दक्षता विकास, विशेष गरी शिक्षक तालिमका कुरा अनि शिक्षकको क्षमता विकासका कुराहरू, अध्यापन अनुमति पत्रका आवश्यकताका कुरा, पेशागत प्रारूपका कुरा, शिक्षक सक्षमताका कुराहरू यो एकाइमा विशेष गरी जोडिएर आउँछ। त्यसै गरी अर्को रहेको छ खण्ड क को अन्तिम एकाइ गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षाबाट सोध्ने प्रश्नहरू विशेष गरी चाहिँ यसको परिभाषा के हो, अवधारणा के हो, सूचकहरू के छन्, मापदण्डहरू के छन्, अनि शैक्षिक गुणस्तर नबढ्ने कारणहरू के, बढाउनका लागि गर्नुपर्ने के,
अब गुणस्तरीय शिक्षामा चाहिँ शिक्षकको अभिभावकको समुदायको विद्यार्थीको भूमिका के हुन सक्छ जस्ता विषयवस्तुहरू जोडिएर आउँछ खण्ड कमा। अब त्यसै गरी खण्ड खमा हेर्नुहुन्छ भने अलिकति व्यवस्थापकीय पाटो शिक्षण प्रक्रियाका कुराहरू जोडिएर आउँछ, जसमा शैक्षिक सुशासनको परिचयका कुराहरू हुन सक्यो, नागरिक बडापत्रका कुरा, गुनासो व्यवस्थापनका कुरा, अभिलेख व्यवस्थापनका कुराहरू भए, विद्यार्थीहरूको क्षमता पहिचान अथवा प्रस्फुटनका कुराहरू एकाइ 7बाट जोडिएर सोध्छ। अर्को छ एकाइ 8 रहेको छ। एकाइ 8 हामीलाई यहाँनिर जोडेर सोध्ने भनेको कक्षा कोठा व्यवस्थापन शैक्षणिक योजना। कक्षा कोठा व्यवस्थापन के हो, शैक्षणिक योजनाको आवश्यकता किन पर्छ, अनि शैक्षणिक योजनाको प्रयोगमा अथवा निर्माण र प्रयोगमा भूमिका के रहन्छ, सह तथा अतिरिक्त क्रियाकलापमा चाहिँ कस्तो कस्तो व्यवस्था गरिएको छ, सामाजिक सांस्कृतिक भाषिक विविधता व्यवस्थापन कसरी गर्न सकिन्छ, शैक्षणिक योजनाहरूको निर्माण प्रक्रिया के छ, यस्ता कुराहरू एकाइ 8ले जोडेको छ। अब एकाइ 9 हेर्नुहुन्छ भने पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली रहेको छ। यो पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भन्ने बित्तिकै यस पाठ्यक्रमको अवधारणा, राष्ट्रिय पाठ्यक्रम प्रारूपका कुरा, शिक्षक निर्देशिकाको कुरा, पुस्तकालयका कुरा, त्यसै गरी चाहिँ वर्तमान पाठ्यक्रमको चाहिँ प्रयोगका कुरा, यसका विशेषताका कुरा, पाठ्यक्रम र पाठ्यपुस्तकका सन्दर्भका कुराहरू एकाइ 9ले जोडेको छ। एकाइ 10 हेर्नुहुन्छ भने विशेष गरी शिक्षण विधि र शैक्षणिक प्रक्रिया, शिक्षण विधिका प्रकारहरू, यसको आवश्यकता, शिक्षण विधि छनौट गरेर ध्यान दिनुपर्ने कुरा र शैक्षणिक योजना, यसका प्रकार, कक्षा शिक्षण, बहुकक्षा शिक्षण लगायतका विषयवस्तुहरू यसमा जोडिएर आउँछन्। अर्को छ एकाइ 11 विद्यार्थी मूल्याङ्कन। यो मूल्याङ्कन भन्दै गर्दाखेरि मूल्याङ्कनको अवधारणा, मूल्याङ्कनको प्रकार, मूल्याङ्कनका साधन, मूल्याङ्कनको गुण, मूल्याङ्कनको विशेषता र मूल्याङ्कनको वर्तमान अभ्यासको कुरा यसले विशेष गरी जोडेर हेरेको छ। र अर्को एकाइ रहेको छ एकाइ 12। एकाइ 12मा अनुसन्धानका कुरा विशेष गरी यहाँनिर जोडेर हेरेको छ। अनुसन्धानको आवश्यकता किन, अनुसन्धानको प्रयोग किन गर्ने, अनुसन्धान हो चाहिँ के, शैक्षिक क्षेत्रमा गरिने अनुसन्धानको परिचय के होला, कार्यमूलक अनुसन्धान, त्यसै गरी घटना अध्ययन, यी दुईटा बीचको भिन्नता, यसको आवश्यकताका कुराहरू चाहिँ एकाइ 12ले गरेको छ। एकाइ 13 आइसिटी, इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी भन्छौँ हामी, सूचना तथा सञ्चार प्रविधि। यसबाट जोडेर सोध्ने प्रश्नहरू भनेको विशेष गरी तपाईँलाई सूचना तथा सञ्चार प्रविधिको आवश्यकताका कुराहरू भए, त्यसै गरी विद्यालयमा प्रयोग हुने विभिन्न खालका सफ्टवेयरका कुराहरू भए, शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोगका कुराहरू हुन सके, लगायतका चाहिँ अलिकति तपाईँलाई सूचना तथा सञ्चार प्रविधिसँग जोडेर सोध्ने प्रश्नहरू भनेको एकाइ 13बाट सोध्छ। र अन्तिम एकाइ रहेको छ एकाइ 14। हेर्दा थोरै छ, पढ्नुपर्ने विषयवस्तु धेरै छ, तर प्रश्न सजिलैसँग सोध्ने गर्दछ। त्यो भनेको सामान्य बौद्धिक परीक्षण, गणितीय अथवा हामीलाई आइक्यू भन्छौँ, त्यो भनेको यसबाट सोध्ने भनेको सामान्य बौद्धिक परीक्षण, शाब्दिक बौद्धिक परीक्षण भयो, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, जस्तो कि सिरिजका कुराहरू हुन सके, मेट्रिक, यी लगायतका कुरा, नाफा नोक्सान, भिन्न दशमलव प्रतिशत लगायतका कुराहरू चाहिँ एकाइ 14बाट सोध्छ। यसरी समग्रमा हामीले अब यसलाई ग्रिडमा जोडेर हेर्ने हो भने प्रश्न सोध्ने भनेको जम्मा हामीलाई चाहिँ ज्ञान तथा बोधबाट 25वटा, सिप तहबाट 15वटा र उच्च तह दक्षता भन्छ जसबाट 10वटा गरेर जम्मा 50वटा प्रश्न हामीलाई यहाँनिर सोध्ने हो। यसरी हेर्दाखेरि एकाइगत रूपमा हेर्ने हो भने पनि अलिकति धेरै प्रश्न चाहिँ हामीलाई एकाइ 9बाट सोध्छ। विशेष गरी निम्न माध्यमिक तहको तयारी गर्ने साथीहरूलाई एकाइ 9 हेर्नुभयो भने सबैभन्दा धेरै प्रश्न सोध्ने एकाइ हो, जसबाट 5वटा प्रश्न सोध्छ। भनेपछि कति धेरै इम्पोर्टेन्ट रहेछ त भन्ने कुरा तपाईँले यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। अब आइसिटीबाट हेर्नुभयो भने 4वटा प्रश्न सोध्छ। युनिट 1 नेपालको राष्ट्रिय शैक्षिक प्रणालीबाट हेर्नुभयो भने तपाईँहरूलाई 4वटा प्रश्न सोध्छ। यसरी तपाईँले आफ्नो अध्ययनलाई अगाडि बढाउँदाखेरि अलिकति बढी प्रश्न सोध्ने टपिकलाई बढी पढ्नुभयो भने इक्जामको बेलामा तपाईँलाई सोध्ने प्रश्नको लेभल तपाईँले अगाडि नै मिट गरिसक्नुहुन्छ कि। भन्नुको मतलब अलिकति इम्पोर्टेन्ट खालको टपिकलाई तपाईँले अलिकति बढी समय दिएर अध्ययन गर्नुभयो भने तपाईँको तयारीलाई पक्कै पनि सहायता पुग्नेछ। अब हामीसँग जति पनि फेसबुकमा लाइभमा जोडिनु भएको छ साथीहरू, एकदमै न्यून शुल्कमा आफ्नो तयारीलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँको स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गरेर आफ्नो क्लासलाई कन्टिन्यू रूपमा अगाडि बढाउन सक्नुहुन्छ। आजको तयारी भनेको तपाईँको आजको तयारी मात्रै होइन, आजको तयारी भोलिको तयारी हो। भन्नुको मतलब आजको तयारीले तपाईँलाई भविष्यमा शिक्षक सेवा आयोगले लिने प्रतिस्पर्धात्मक परीक्षाका लागि तपाईँलाई दक्ष, सबल, प्रतिस्पर्धी बनाउनलाई सहयोग पुर्याउनेछ।
त्यसैले आजैबाट हिम्मत चाहिँ अगाडि बढाउनु होला अथवा म सक्छु आई क्यान डु भनेर चाहिँ तपाईँले आफूलाई तयारी बनाउनु होला र आजको तयारीले तपाईँलाई आयोगको पूर्ण सफलतासम्म डोर्याएर लैजान्छ। अब यो लाइसेन्सको एकदमै सिलेबस तपाईँले हेरिसक्नुभयो, यो सिलेबसलाई तपाईँले शिक्षक सेवा आयोगको सिलेबससँग तुलना गरेर हेर्नुभयो भने पनि शिक्षा खण्डका अधिकांश कुराहरू हामीले यहाँनिर छलफल गर्छौँ, त्योभन्दा धेरै छलफल गर्छौँ, थोरै हुँदैन। भनेपछि तपाईँले अहिले आयोगको तयारी गर्दाखेरि नै भविष्यको लागि म चाहिँ लाइसेन्सको मात्रै होइन आयोगकै पूर्ण सफलतासँग जोडिन्छु भनेर चाहिँ एउटा प्रण गर्नुभयो भने पक्कै पनि सफलता चाहिँ प्राप्त हुन्छ भन्ने मलाई लागेको छ। साथीहरूलाई मैले यति नै जानकारी गराएँ। केही त्यस्तो कन्फ्युजन छ, केही सोध्नुपर्ने छ भनेदेखि साथीहरूले प्लिज राख्न सक्नुहुन्छ जानकारी। नभए हामी विषयवस्तुमा अगाडि बढ्छौँ। आज हामी नयाँ कुनै एउटा एकाइमा रहेर विषयवस्तुलाई अगाडि बढाउनेछौँ। के छ यसमा साथीहरूको आफ्नो धारणा राख्न सक्नुहुन्छ है त? ठिक छ, ओके छ भन्नु पर्यो। अरे अल्छी गर्नु भएन नि त। ल त्यसो भने आज हामी नयाँ युनिट सुरु गर्छौँ। सबैभन्दा धेरै प्रश्न सोध्ने एकाइ कुन होला त? ल भन्नुहोस् त। अघि भर्खर भने मैले धेरै प्रश्न सोध्ने एकाइ कुन? अघि भर्खर भने होइन मैले। ल धेरै प्रश्न सोध्ने एकाइबाट हामी आज छलफल गर्छौँ। धेरै प्रश्न सोध्ने एकाइ भनेको एकाइ 9। ठिक छ, एकाइ 9 हेर्नुहोस् त। माविको साथीहरूको लागि 4 वटा प्रश्न, निमाविको साथीहरूको लागि मैले अघि भनिसकेँ कतिवटा प्रश्न त 5 वटा प्रश्न सोध्छ। त्यसो भने एकाइ 9 हामी आजबाट सुरु गर्छौँ। यो 5 वटा प्रश्न सोध्ने एकाइ हो भने चाहिँ अब अलिकति समय पनि अथवा हामीलाई अध्ययन गर्नलाई लाग्ने समय पनि अलिकति बढी नै लाग्छ। त्यसैले यो एकाइको कुरा अरू एकाइमा पनि काहीँ न काहीँ जोडिएर आउँछ भनेपछि तपाईँले बुझ्नु पर्यो। त्यसो भने पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भन्छौँ। अब यहाँ पाठ्यक्रमसँग जोडेर हेर्दाखेरि पाठ्यक्रमको अवधारणा, पाठ्यक्रमको विकासका कुरा, पाठ्यक्रम प्रारूपका कुरा, स्थानीय पाठ्यक्रम, त्यसै गरी पाठ्यपुस्तक, बहुपाठ्य पुस्तक, शिक्षक निर्देशिकाका कुरा, पुस्तकालयका कुरा, पाठ्य सामग्री र स्रोत सामग्रीका प्रयोगका कुरा जस्ता विषयवस्तुहरू यो एकाइमा विशेष गरी जोडिएर आउँछ। त्यसो भने पढ्ने विषयवस्तुको सिलेबस मैले अथवा पढ्ने कन्टेन्टको बारेमा साथीहरूलाई मैले जानकारी गराएँ। अब हामी आजबाट चाहिँ यो एकाइलाई कन्टिन्यू रूपमा अगाडि 2, 4 दिन, 5 दिन, 6 दिन कति लाग्छ हामी कन्टिन्यू रूपमा अगाडि बढाउनेछौँ र यो सबैभन्दा धेरै प्रश्न सोध्ने एकाइ पनि हो भनेर साथीहरूले बुझ्नु। ठिक छ, ल त्यसो भने पाठ्यक्रमको अवधारणालाई हामी सुरु गर्छौँ। जति पनि साथीहरू जोडिनु भएको छ हामीसँग फेसबुक लाइभमा सबै साथीहरूलाई मैले एकदमै स्वागत गरेँ। क्लासको लागि माथि दिएको जुम आइडी जुन नम्बर छ त्यो नम्बरमा तपाईँहरू सम्पर्क गरेर आफ्नो क्लासलाई चाहिँ नियमित रूपमा अगाडि बढाउन सक्नुहुन्छ। यति कुरा मैले साथीहरूलाई जानकारी गराएँ। त्यसो भने हामी अब हेर्छौँ पाठ्यक्रमको अवधारणा के छ त अथवा पाठ्यक्रमको परिचय के छ त भन्ने सन्दर्भमा हेर्छौँ। पाठ्यक्रमको परिचय, पाठ्यक्रमको परिचय। अब यहाँ पाठ्यक्रमको परिचयसँग जोडेर हेर्दाखेरि पाठ्यक्रम भन्ने शब्द सर्वप्रथम कसले प्रयोग गरे त भन्ने कुरा हेरौँ। पाठ्यक्रमको शब्द, पाठ्यक्रम शब्द सर्वप्रथम प्रयोग कसले गरे त भन्ने कुरा हेर्नु पर्यो। बबिटले गरे, बबिट भन्ने व्यक्ति है, फ्र्याङ्कलिन बबिट भन्छौँ। त्यसो भने पाठ्यक्रमलाई विस्तार गर्ने काम कसले गरे त? विस्तार गर्ने के भनेको बुझ्न सक्नुहुन्छ? पाठ्यक्रमलाई विस्तार गर्ने भन्नुको मतलब पाठ्यक्रमलाई अलिकति बढी योगदान दिने अथवा पाठ्यक्रमलाई व्याख्या गर्ने, विश्लेषण गर्ने काम कसले गरे त भन्दाखेरि पाठ्यक्रमलाई विस्तार गर्ने काम अथवा पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ भन्यो भनेदेखि चाहिँ यहाँनिर आउँछ टाइलर। ठिक छ, दुईटा कुरा अब हामी स्पष्ट भन्छौँ। पाठ्यक्रमको अर्थसँग हामी एकछिनमा जोडिन्छौँ। अहिले बुझ्नु होला पाठ्यक्रम भन्ने शब्द करिकुलम हुन्छ अङ्ग्रेजीमा। पाठ्यक्रम शब्दलाई सर्वप्रथम कसले प्रयोग गरे त भन्दाखेरि फ्र्याङ्कलिन बबिटले प्रयोग गरे। त्यसै गरी पाठ्यक्रमलाई विस्तार गर्ने काम चाहिँ कसले गरे त भन्दाखेरि विस्तार गर्ने काम चाहिँ टेलरले गरे। टेलर भन्नु र टाइलर भन्नु व्यक्ति एउटै हो है।
नभुटिएला एफडब्ल्यू टेलर भन्नु, राज डब्ल्यू टेलर भन्नु, टाइलर भन्नु, एउटै व्यक्ति हुन्, फरक व्यक्ति चाहिँ होइन भन्ने कुरा बुझ्नुपर्छ। त्यसो हो भने पाठ्यक्रमलाई विस्तार गर्ने काम टाइलर, यहाँ चाहिँ क्लियरली भयो। त्यसो हो भने अब हामीले एकदमै सर्ट नोटमा हेर्छौँ, धेरै डिटेलमा अब प्रश्न सोधेको छैन। पाठ्यक्रमको अर्थ हेर्नुहोस् त, पाठ्यक्रमको अर्थ, पाठ्यक्रमको अर्थ कसले कसले पाठ्यक्रमलाई चाहिँ अथवा कुन कुन स्वरूपबाट पाठ्यक्रम हामीले के भनेर नाम दिएका छौँ त भन्ने कुरालाई यहाँनिर बुझेर हेर्नु। त्यसो हो भनेदेखि पाठ्यक्रमको अर्थ अन्तर्गत एकमा हेर्नु होला शाब्दिक अर्थ, शाब्दिक अर्थ। अब शाब्दिक अर्थ, अब पाठ्यक्रमको शाब्दिक अर्थ भनेदेखि क्युरेरे भन्छौँ हामी, करिकुलम क्या, CURRERE क्युरेरे शब्दबाट आएको, क्युरेरे शब्दबाट करिकुलम आएको। ल्याटिन भाषाको, कुन भाषाको त? ल्याटिन भाषाको क्युरेरेबाट आएको, CURRERE क्युरेरेबाट आएको। अब प्रश्न भोलि सोध्न सक्छ पाठ्यक्रम कुन भाषाबाट आएको, ल्याटिन भाषाको, केबाट आएको, क्युरेरेबाट आएको। क्युरेरेको अर्थ के त? क्युरेरेको अर्थ के हो त भन्दाखेरि टु रन। त्यसो हो भने पाठ्यक्रमको शाब्दिक अर्थ के हो त? दौडनु अथवा दौडको मैदान, दौडको मैदान, धावन मार्ग, धावन मार्ग, रेस कोर्स भन्छौँ नि हामी, दौडको मैदान, धावन मार्ग। भोलि यहाँबाट प्रश्न कसरी सोध्छ सर भन्नुहुन्छ भने सामान्य तरिकाले दौडको मैदान भन्नाले पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ, रेस कोर्स भन्नाले अथवा टु रन भन्नाले पाठ्यक्रमको कुन चाहिँ अर्थसँग सम्बन्धित छ, यसरी प्रश्न सोध्न सक्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भने नम्बर 2 मा हेर्नुभयो भने संकुचित अर्थ, संकुचित अर्थ यो भनेको साँघुरो अर्थ हो। साँघुरो अर्थमा हेर्ने हो भने हामी यसलाई चाहिँ पाठ्य विवरण, पाठ्य विवरण, पाठ्यांश, पाठ्यवस्तु अथवा विषयवस्तु भनेर हामी भन्न सक्छौँ। यसलाई हामीले समग्रमा जोडेर हेर्ने हो भने सिलेबस भन्न सक्छौँ, कन्टेन्ट भनेर भन्न सक्छौँ। अंग्रेजीमा हेर्ने हो भने हामी यसलाई चाहिँ सिलेबस अथवा कन्टेन्ट, विषय सूची, पाठ्य सूची, पाठ्य वस्तु, पाठ्य विवरण जस्ता शब्दबाट हामी चाहिँ पाठ्यक्रमको संकुचित अर्थ अथवा साँघुरो अर्थलाई हामी यहाँनिर जोडेर हेर्न सक्छौँ। साँघुरो अर्थ भन्ने बित्तिकै पाठ्यक्रम भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्ने कुरालाई यहाँनिर जोडेर हेर्नु पर्यो। पाठ्यक्रम भन्ने बित्तिकै बुझाउने शब्दलाई यहाँनिर हामीले जोडेर हेर्दाखेरि चाहिँ पाठ्य वस्तु, पाठ्य विवरण जस्ता कुराहरूलाई यहाँनिर हामी हेर्न सक्छौँ। ठीक छ। त्यसो हो भने तेस्रो नम्बरमा हेरौँ पाठ्यक्रमको व्यापक अर्थ, व्यापक अर्थ। अब यो पाठ्यक्रमको व्यापक अर्थले के जनाउँछ भन्दाखेरि विद्यार्थीको सर्वाङ्गीण विकास, विद्यार्थीको सर्वाङ्गीण विकासको प्रक्रियालाई हामी के भन्छौँ त पाठ्यक्रमको व्यापक अर्थको रूपमा हामी हेर्न सक्छौँ। र नम्बर 4 मा छ आधुनिक वा वर्तमान, आधुनिक वा वर्तमान अर्थ। ठीक छ, आधुनिक वा वर्तमान अर्थ यो भनेको पाठ्यक्रमलाई अहिले हामी के भन्छौँ त भन्दाखेरि सिकाइको योजनाको रूपमा हामी हेर्न सक्छौँ, सिकाइको योजना। अब भोलि परीक्षामा प्रश्न कसरी सोध्न सक्छ त भन्दाखेरि सिकाइको योजना पाठ्यक्रमको कुन अर्थ हो त्यसरी प्रश्न सोध्न सक्छ। अनि पाठ्यक्रमको संकुचित अर्थमा नपर्ने कुन, पर्ने कुन, यसरी प्रश्न सोध्दाखेरि हामीले पर्ने नपर्ने त्यसरी छुट्याउँदाखेरि पहिला पर्ने त जान्नु पर्यो। त्यसो हो भने यो सबैलाई हामीले एउटैमा जोडेर हेर्ने हो भने अब
के हुन सक्छ त भन्दा शाब्दिक अर्थ दौडको मैदान, एक एक शब्दमा भन्दाखेरि शाब्दिक अर्थ दौडको मैदान, सङ्कुचित अर्थ पाठ्य विवरण, अनि व्यापक अर्थ सर्वाङ्गीण विकास, आधुनिक अर्थ सिकाइको योजना। चारवटा पोइन्टमा हामीले चाहिँ अर्थलाई क्याटेगोरी गरेर हेर्न सक्छौँ। सकिन्छ? सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। बुझे सर भन्नुहुन्छ कृतिकाजीले। अरू साथीहरूले के छ ल? विषयवस्तु के कति बुझ्दै हुनुहुन्छ साथीहरूले कृपया कमेन्ट गर्न सक्नुहुन्छ है त। अब त्यसो हो भने हामी पाठ्यक्रमको परिभाषा हेरौँ है त। विभिन्न पाठ्यक्रमविदहरूले पाठ्यक्रम के हो त भनेर चाहिँ उनीहरूले परिभाषा दिएका छन् त भन्ने कुरालाई हामी हेर्छौँ। पाठ्यक्रमको परिभाषा रेखाजीले बुझे हुन्छ, ठिक छ, सजिलै छ, धेरै गाह्रो छैन। हामी अन्तिममा हेर्छौँ कस्तो प्रश्न यहाँबाट सोधेको छ अथवा सोध्न सक्छ भन्ने सन्दर्भमा पाठ्यक्रमको परिभाषा हेरौँ है त। पाठ्यक्रमको परिभाषा सजिलो सजिलो छ, धेरै गाह्रो छैन। एक दुईपल्ट पढ्ने बित्तिकै हेर्ने बित्तिकै विषयवस्तु नबुझिने भन्ने कुरा चाहिँ छैन। त्यसो भने सुरुमा हेरौँ त। अघि नै हामीले हेऱ्यौँ नि धावन मार्ग भनेर शाब्दिक अर्थ, धावन मार्ग, रावट, पुलिच, पाठ्यक्रम चाहिँ हातको औजार, अनिगम, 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 त्यसै गरी विद्यालय भित्र र बाहिर हुने सिकाइ अनुभव, सिकाइ अनुभव, गो एन्ड फ्लो, शैक्षिक कार्यक्रम, शैक्षिक कार्यक्रम, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, जसलाई हामी राशि पयो भन्छौँ। शैक्षिक कार्यक्रम अझै छोटोमा म पछि तपाईँहरूलाई बताइहाल्छु। शैक्षिक कार्यक्रम, ज्ञान र अनुभवको उच्चतम बिन्दु, कोबेल, कोबेल, विद्यार्थीको सम्पूर्ण क्रियाकलाप, टेलर सिकाइको योजना, टावा, टावा भन्नेको अर्थ यहाँनिर हिल्डा टावा भनेर बुझ्नु पर्यो। ठिक छ, मैले लेखेको अक्षर नबुझ्नु भयो भने पटक मलाई फेरि सुन्नु होला। धावन मार्ग रावट विलेज, हातको औजार कनिङम, विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभव क्रो एन्ड क्रो, शैक्षिक कार्यक्रम राशि पयो भनेको राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 भन्ने कुरा बुझ्नु पर्यो। ज्ञान र अनुभवको उच्चतम बिन्दु कोबेल, त्यसै गरी चाहिँ विद्यार्थीको सम्पूर्ण क्रियाकलाप समावेश गरिएको दस्तावेज भन्न खोजेको टेलर, सिकाइ योजना टावर। लेखिसक्नु होला। त्यो सम्झिने तरिका म तपाईँहरूलाई सामान्य तरिकाले बताइहाल्छु। पहिला हो चाहिँ के त भन्ने सन्दर्भमा त जानकारी हुनु पर्यो। ल
ल अब यहाँ थोरै हेर्नु होला साथीहरूले बुझिहाल्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त, अरू धेरै नसम्झिनु, एकदम यसको सर्टकट सम्झिनु होला। धावन मार्ग भनेपछि धावन सम्झिनुहोस्, धावन पुलिस, धावन पुलिस, ठिक छ। अब एकदम छोटो छोटोमा सम्झिने तपाईँले, धेरै लामोमा जाने नि होइन। अब यहाँनिर हेर्नुहोस् त, धावन पुलिस, एकदम छोटो। औजार कनिङहम, कनिङहम, ठिक छ। भित्र बाहिर, भित्र बाहिर, टु एन्ड टु, ठिक छ। कार्यक्रम 28, एकदम छोटोमा सम्झिने क्या। अब बिन्दु, यो त सजिलै छ, बिन्दु। अब नेपाली केटी बिन्दुलाई भेट्नलाई विदेशी मान्छे को आयो, ठोबेल आयो, ठिक छ, ठोबेल। अब क्रियाकलाप टेलर, सिकाइको योजना, योजना तारा। यति एकदम सर्टकटमा सम्झिने कि। अब एक दुई पटक तपाईँले हेर्ने बित्तिकै विषयवस्तु बुझिहाल्नुहुन्छ, ए कुरो चाहिँ यो रहेछ भन्ने सन्दर्भमा बुझ्नुहुन्छ, ठिक छ। यति कुरा बुझ्नुभयो भने त धेरै कुरा बुझिहाल्नुहुन्छ, ठिक छ। अब यसमा सबैभन्दा बढी महत्त्वपूर्ण भनेको ज्ञान र सिपको उच्चतम बिन्दु भन्ने कुरा प्रोबेलको र सिकाइको योजना हिल्डा टावाको चाहिँ बढी महत्त्वपूर्ण छ। यो पनि भन्ने बढी महत्त्वपूर्ण कुन भन्ने सन्दर्भलाई पनि थोरै साथीहरूले जोडेर लेख्नु होला। अब हामी हेर्छौँ पाठ्यक्रमको तत्त्वहरू, ठिक छ। पाठ्यक्रमको तत्त्वहरू, पाठ्यक्रममा के कस्ता तत्त्वहरू चाहिँ समावेश हुने गरेका छन् त भन्ने कुराहरूले थोरै जोडेर हेर्नुपर्ने हुन्छ। पाठ्यक्रमको तत्त्वहरू, अब एक दुईजना व्यक्तिहरूले दिएको कुरालाई धेरै थोरै जोडेर हेर्नुपर्ने हुन्छ। जस्तो हामी सुरुमा हेर्छौँ टेलरका अनुसार, टेलरका अनुसार सबैको हेर्नु जरुरी छैन, हामी टेलरकोलाई हेर्छौँ सामान्य तरिकाले है। यो के हेर्दैछौँ त भन्दा हामी पाठ्यक्रमका तत्त्वहरू, पाठ्यक्रमभित्र पाठ्यक्रम निर्माणका चरण होइन है। तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने मलाई फेरि एकपटक बुझ्नुहोस् त, पाठ्यक्रम निर्माणका चरण चाहिँ होइन, पाठ्यक्रमभित्र हुने तत्त्वहरू चाहिँ के छन् त भन्ने कुरा हामी यहाँनिर जोडेर हेर्न मात्रै खोजेका हौँ। त्यसो हो भने पाठ्यक्रमका तत्त्वमा टेलरले चाहिँ के भन्छन् त, टेलरले कस्तो अभिव्यक्ति दिएका छन् त भन्ने कुराले यहाँनिर हामी हेर्न खोज्दैछौँ। त्यसो भने टेलरले के भने त भन्दाखेरि, एकमा उद्देश्य, दुई सिकाइ अनुभव छनौट, सिकाइ अनुभव छनौट, तीन सिकाइ अनुभव संगठन, चारमा मूल्याङ्कन। यो कसको अनुसार त, यो टेलरको अनुसार भनेर बुझ्नु पर्यो। अब टावाका अनुसार कुरा 4 मा भयो, टावाका अनुसार, टावाका, टावा भनेको त भन्दाखेरि हिल्डा टावा भनेर बुझ्नु पर्यो। हिल्डा टावाका अनुसार 5 हो क्या। लक्ष्य र उद्देश्य, विषयवस्तु, लक्ष्य उद्देश्य विषयवस्तु, सामग्री, विषय सूची वा विषय सूची, क्रियाकलाप र मूल्याङ्कन। खासै यहाँ त्यसै प्रश्न सोधेको छैन, बुझ्नुपर्ने कुरा मात्र हो चाहिँ के त भन्दाखेरि पाठ्यक्रमको तत्त्वबाट प्रश्न सोध्दाखेरि तपाईलाई टेलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा रहेका छन्, एउटा प्रश्न हुन सक्यो।
हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा रहेका छन्? अर्को प्रश्न हुन सक्यो। अनि लक्ष्य र उद्देश्यलाई पाठ्यक्रमको तत्त्वमा राख्ने को हुन् भने हिल्डा टावा भनेर अर्को प्रश्न हुन सक्यो। टेलरका अनुसार पाठ्यक्रमको दोस्रो तत्त्व कुन? हिल्डा टावाका अनुसार तेस्रो त्यसरी प्रश्न सोध्न सक्छ। खासै यहाँबाट त्यस्तो धेरै प्रश्न त्यसरी सोध्ने गरेको छ हैन, तैपनि हामीले बुझ्नु पर्यो भन्ने मात्रै कुरा रह्यो है त। ठीक छ। त्यसरी चाहिँ विषयवस्तुलाई हामीले स्पष्टसँग बुझ्नु पर्यो। अब यो भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण है, अब एकदमै बुझ्नु होला, यो भन्दा पनि महत्त्वपूर्ण प्रश्न के हुन सक्छ भन्दाखेरि सामान्य तरिकाले पाठ्यक्रमको तत्त्वसँग जोडेर सोध्ने प्रश्न चाहिँ नेपालको सन्दर्भमा है पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन भनेर सोध्न सक्छ। यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। के अरे त मैले के भने भन्दा पाठ्यक्रमको तत्त्व त हो यो एउटा टावाको अनुसार, टावा भन्नाले हिल्डा टावाको अनुसार, अर्को भनेको टेलर आरडब्ल्यू टेलर अथवा राफ डब्ल्यू टेलर भन्छौँ, टेलरको अनुसार त दुईटा भयो। तर हाम्रो नेपालको पाठ्यक्रम विकासको सन्दर्भमा पाठ्यक्रमभित्र कस्ता तत्त्वहरू समावेश गरिन्छ त यो कुरालाई बुझ्नु जरुरी छ। त्यो कुरालाई अब हामीले थोरै जोडेर हेर्छौँ। त्यसो भने अब यहाँनिर हेर्नु होला पाठ्यक्रमको तत्त्वहरूको उपयुक्त क्रम यो चाहिँ मावि लाइसेन्समा सोधेको प्रश्न पनि हो र यो अस्ति भर्खर कोशी त्रासमा पनि सोधेको प्रश्न एकदमै इम्पोर्टेन्ट छ। पाठ्यक्रमका तत्त्व अघि मैले लेखाएको पाठ्यक्रमको तत्त्व चाहिँ समग्रमा जोडेर हेर्दाखेरि कसले भने अनुसारको। अब चाहिँ यहाँनिर ठ्याक्कै नेपालको सन्दर्भमा भन्छु म पाठ्यक्रमको तत्त्वहरू उद्देश्य विषयवस्तु अनुभव मूल्याङ्कन। अब यसो हेर्दाखेरि टेलरको जस्तो पनि देखियो, यसो हेर्दाखेरि हिल्डा टावाको जस्तो पनि देखियो। अब यो न त टेलरको न त टावाको, यो नेपालले अवलम्बन गरेको पाठ्यक्रमको क्रम वा तत्त्व। हामीलाई इक्जाममा सोध्ने तरिका चाहिँ यही नै हो। हामीलाई इक्जाममा सोध्ने तरिका अथवा इक्जाममा सोध्ने प्रश्न चाहिँ यो कसरी सोध्छ भन्दाखेरि नेपालमा पाठ्यक्रम विकास सँग जोडेर सोद्धाखेरि पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन भनिन्छ। अब जसरी बुझ्दा पनि भयो UBC मु भनेर सूत्र लगाउनुहुन्छ नि साथीहरूले, मलाई फेरि बुझ्नुहोस् यो सूत्र लगाएर बुझ्ने कुरा होइन, यो कन्टेन्टलाई भित्र यसको कन्सेप्ट बुझ्ने कुरा हो। यहाँनिर हेर्नुहोस् त उद्देश्य विषयवस्तु कहिलेकाहीँ विषयवस्तु ठाउँ विषय सूची पनि दिन सक्छ, विषयवस्तु ठाउँ विषय सूची दिन सक्छ, सिकाइ अनुभवको ठाउँमा कहिलेकाहीँ क्रियाकलाप दिन सक्छ। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। अब तपाईँले यस्तो प्रश्न कहिले पनि सोध्दैन उद्देश्य विषयवस्तु सिकाइ अनुभव मूल्याङ्कन, उद्देश्य विषयवस्तु क्रियाकलाप मूल्याङ्कन, यो प्रश्न हुँदैन। तपाईलाई के सिकाइ अनुभव दिने हो कि क्रियाकलाप दिने, दुईटामा एउटा हुन्छ एउटा हुँदैन। त्यसैले बुझ्नु होला सिकाइ अनुभव अथवा क्रियाकलाप भन्नु एउटै हो। सुरुमा उद्देश्य अन्तिममा मूल्याङ्कन, तेस्रोमा के अनुभव के क्रिया। अब म सँगसँगै कन्ठ गर्नुभयो भने त बुझिहाल्नुहुन्छ उद्देश्य विषयवस्तु सिकाइ अनुभव मूल्याङ्कन एक दुई पटक नहेरिकन भन्नुहोस् आइहाल्छ के उद्देश्य विषयवस्तु सिकाइ अनुभव मूल्याङ्कन। अब विशिष्ट उद्देश्य होइन उद्देश्य मात्रै, उद्देश्य विषयवस्तु सिकाइ अनुभव। यदि सिकाइ अनुभव छैन भने त के आउँछ क्रियाकलाप आउँछ। यो पोइन्ट क्लियर हुनुभयो साथीहरू, यो पोइन्टमा क्लियर हुनुभयो। पाठ्यक्रमका तत्त्वहरू के हुन्छ भन्ने सन्दर्भमा क्लियर हुनुभएको हुनुभयो। यति कुरा चाहिँ साथीहरूले पहिला बुझ्नु सोधेको छ है, यो प्रश्न एकदमै सोधिरहने क्षेत्र हो। सोध्ने क्षेत्र हो, त्यसैले मैले यसमा अलिकति बढी फोकस गरेँ। मैले VVI भनेर पनि लेखेको छु, साथीहरूले पक्कै पनि देख्नु भएको होला।
अब हामी यसको भित्री विषयवस्तुमा छलफल गरौँ। ठिक छ ल, अब यहाँनिर हेर्नु होला, उद्देश्य विषयवस्तुका अनुभव र मूल्याङ्कन पाठ्यक्रमको तत्त्वहरू। त्यसो भने 1 नम्बरमा रहेको छ पाठ्यक्रमको तत्त्व अन्तर्गत उद्देश्य। एक नम्बरमा रहेको छ उद्देश्य रहेको छ। अब यो उद्देश्य के हो त? यो पाठ्यक्रम निर्माणको चरणको कुरा गरेको होइन है मैले, फेरि त्यसमा पनि आउला, परिचय आउला, के आउला त छुट्टै कुरा। यो भनेको पाठ्यक्रम बन्दाखेरिको अवस्थाको भित्री कुरा भनेको पाठ्यक्रम बनाउँदा के कुरा राख्ने त? उद्देश्य, विषयवस्तु, सिका अनुभव, मूल्याङ्कन। त्यसो उद्देश्यको बारेमा हामी यहाँनिर हेर्दैछौँ। उद्देश्यलाई यहाँनिर जोडेर हेर्न अब शिक्षण पश्चात अथवा त्यसको शिक्षण अथवा सिकाइ क्रियाकलाप पश्चात प्राप्त गर्ने उपलब्धि भनेको पढाइसकेपछि त्यो पाठ्यक्रमको विषयवस्तु शिक्षण भइसकेपछि विद्यार्थीले के कुरा जान्दछन् त भन्ने कुरा नै के हो त? उद्देश्य। त्यसो भने उद्देश्य भन्ने बित्तिकै प्राप्त गरिने प्रतिफलको संकेत भन्न सक्छौँ। के भन्न सक्छौँ त? प्राप्त गरिने प्रतिफलको संकेत भनेर भन्न सक्छौँ। ठिक छ, प्राप्त गरिने प्रतिफल भनेको पढाइसकेपछि हामीले के प्राप्त गर्छौँ त? त्यसको संकेत भनेको त्यो सिलेबस अथवा त्यो करिकुलम, त्यो पाठ्यक्रमको विषयवस्तु पढाइसकेपछि विद्यार्थीले के कुरा प्राप्त गर्छन् त? त्यो कुरालाई हामी यहाँनिर के भन्न सक्छौँ? उद्देश्य भनेर भन्न सक्छौँ। अब ध्यान दिनुपर्ने कुरा, उद्देश्यलाई हामी के भन्छौँ त भन्दाखेरि पाठ्यक्रमको मार्ग निर्देशक तत्त्व भनेर भन्छौँ। के भन्छौँ त हामी? मार्ग निर्देशक तत्त्व भनेर भन्छौँ। ध्यान दिनुपर्ने कुरा है, पाठ्यक्रमलाई हामी के, पाठ्यक्रमको उद्देश्यलाई हामी के भन्छौँ त? मार्ग निर्देशक तत्त्व अथवा हामी यसलाई महत्त्वपूर्ण तत्त्व पनि भन्न सक्छौँ। महत्त्वपूर्ण तत्त्व यो किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि यही उद्देश्यको आधारमा कस्ता विषयवस्तु राख्ने, कस्तो सामग्री प्रयोग गर्ने, कस्तो विधि प्रयोग गर्ने, कसरी विद्यार्थी मूल्याङ्कन गर्ने हो, अरू तत्त्वलाई निर्देशित गर्ने तत्त्व भएर हामीले के भन्छौँ त्यसलाई? मार्ग निर्देशक, महत्त्वपूर्ण, मेरुदण्ड, महत्त्वपूर्ण भन्न सक्छौँ हामी उद्देश्यलाई। ठिक छ, यो कुरालाई चाहिँ साथीहरूले एकदमै ध्यान दिनु पर्यो कि पाठ्यक्रमको मार्ग निर्देशक तत्त्व भन्नाले केलाई जनाउँछ? यसरी प्रश्न सोध्न सक्छ। त्यसो भने पाठ्यक्रमको मार्ग निर्देशक तत्त्व भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो उद्देश्य। अब उद्देश्य कति प्रकारका छन् भन्दाखेरि यहाँभित्र चाहिँ हामीले बुझ्नुपर्ने पाठ्यक्रमको तत्त्वभित्रका उद्देश्य चाहिँ सामान्यतया 2 प्रकारका छन्। त्यो भनेको साधारण उद्देश्य, विशिष्ट उद्देश्य हो। यहाँ चाहिँ पुरा कन्फ्युजन छ क्या तपाईँलाई। सर विशिष्ट उद्देश्य त दैनिक पाठ योजनाको अङ्गमा होइन, त्यहाँ जानु भएन क्या। दैनिक पाठ योजनाको अङ्ग छुट्टै कुरा, विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य त्यो छुट्टै कुरा। अहिले हामीले यहाँ हेर्दै आएको कुरा चाहिँ उद्देश्य, पाठ्यक्रम भित्रको उद्देश्य र त्यो उद्देश्यलाई हामी 2 भागमा वर्गीकरण गर्छौँ। एउटा सामान्य साधारण उद्देश्य, एउटा साधारण उद्देश्य, अर्को के छ त? विशिष्ट उद्देश्य। साधारण उद्देश्य भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ त? साधारण उद्देश्य लामो समयपछि प्राप्त गरिन्छ भनेपछि यो भनेको चाहिँ तहगत सक्षमता हो। तहगत सक्षमता हो। अहिले वर्तमान पाठ्यक्रमलाई हेर्ने हो भने विशिष्ट उद्देश्य भनेको सिकाइ उपलब्धि। सिकाइ उपलब्धि यो लामो समय लाग्छ प्राप्त गर्न, लामो समय लाग्ने
यो छोटो समय लाग्ने, ठिक छ, लामो समय लाग्ने छोटो समय। यो भनेको सिकाइ उपलब्धिसँग जोड्ने हो भने उदाहरण एउटा मलाई बुझ्नु होला। पाठ्यक्रममा त उद्देश्य राखिएको हुन्छ, त्यो उद्देश्यमा हेर्दाखेरि एउटा लेखिएको हुन्छ विद्यार्थीले चाहिँ आधारभूत गणितीय सिप प्राप्त गर्न सक्नेछन् अथवा आधारभूत गणितीय सिप हासिल गर्नेछन्। एउटा सक्षमता भयो, एउटा उद्देश्य भयो। हो त्यो चाहिँ आधारभूत गणितीय सिप हासिल कहिले गर्छन्? त्यो तह पार गरिसकेपछि गर्छन्। मलाई बुझ्नलाई यो एकदमै बुझ्ने कुरा छ। त्यो तह पार गरिसकेपछि विद्यार्थीले प्राप्त गर्ने कुरा भयो। तर विद्यार्थीले त्रिभुजका भुजाहरू कोर्न सक्नेछन्, विद्यार्थीले वृत्तको अवधारणा बुझ्नेछन् अथवा वृत्तको कोर्न सक्नेछन्, 1 देखि 10 सम्म गर्न सक्नेछन्। हो यो चाहिँ हो विशिष्ट उद्देश्य। त्यसैले पाठ्यक्रमको उद्देश्य, पाठ्यक्रमले राख्ने उद्देश्यले दुई तरिकाले चाहिँ आफ्नो कुराहरू प्रस्तुत गरेको हुन्छ, एउटा साधारण उद्देश्य, एउटा विशिष्ट उद्देश्य। ठिक छ, मैले बुझाउन सके? बुझाउन सके जस्तो लाग्छ मलाई। यो भनेको साधारण उद्देश्य र विशिष्ट उद्देश्यको कुरा भयो, उद्देश्यको। त्यसो हो भने उद्देश्यले यहाँनिर जोडेर हेर्दाखेरि उद्देश्यले कसरी जोडेर हेर्छ त भन्दाखेरि उद्देश्यको आधारमा अब के हुन्छ त विषयवस्तु निर्धारण हुन्छ। पाठ्यक्रमको दोस्रो तत्त्व रहेको छ विषयवस्तु। दोस्रो रहेको छ विषय वस्तु। ठिक छ, उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव, मूल्याङ्कन। विषयवस्तु, विषयवस्तु भन्ने बित्तिकै पढाइने विषयवस्तु, कक्षा कोठामा अन्तर्क्रिया गरिने विषयवस्तु, जुन के को आधारमा निर्धारण गरिन्छ, जुन त्यो अघि हामीले उद्देश्य भन्यो नि, हो त्यो उद्देश्यको आधारमा उद्देश्य जे राखिएको छ त्यो उद्देश्य पूरा गर्नका लागि के को चाहिँ निर्धारण गरिन्छ त के छनौट गरिन्छ, के राखिन्छ भन्दा विषयवस्तु राखिन्छ। जस्तो विद्यार्थीले आधारभूत गणितीय सिप हासिल गर्न सक्नेछन् भनेपछि अब त्यहाँ जोड, घटाउ, गुणान, भाग, भिन्न, दशमलव, प्रतिशतको कुरा ल्याउनु पर्ला। त्यो भन्ने बित्तिकै त्यो के विषयवस्तु राख्ने त भन्ने कुरा। यो भनेको पढाइने विषयवस्तुको सूची। विषयवस्तु भन्ने बित्तिकै ठ्याक्कै के हो त पढाउनु पर्ने विषय सूची, पढाइने विषय सूची, पढाइने विषय सूची अथवा पठन पाठन गराइने विषयवस्तु, पठन पाठन गराइने विषयवस्तु। के पढाउँछौँ त हामी? यो के को आधारमा निर्धारण गरिन्छ? उद्देश्यको आधारमा, उद्देश्यको आधारमा यो चाहिँ निर्धारण गर्ने गरिन्छ। हामीले अघि जे उद्देश्य राखेका थियौँ नि हो त्यसै उद्देश्यको आधारमा के गरिन्छ त निर्धारण गरिन्छ। अघि हामीले भन्यौँ नि उद्देश्य हो, त्यसैको आधारमा यो चाहिँ के गरिन्छ त निर्धारण गर्ने गरिन्छ। त्यसो हो भने अब उद्देश्य भन्ने बित्तिकै पढाइने विषयवस्तु हो। अब यसमा त्यत्तिकै त विषयवस्तु छनौट गरेर त हुँदैन। यो कुरा पढाउने भन्ने कुरा त त्यत्तिकै राखेर त मिल्दैन होला नि त। जस्तो नेपाली पढाउँदाखेरि, सामाजिक पढाउँदाखेरि के विषय राख्ने त, अझ कस्ता कस्ता क्षेत्र समेट्ने त? सबै क्षेत्र त हामी समेट्न पक्कै पनि सक्दैनौँ। त्यसो हो के क्षेत्र समेट्ने भन्ने कुरालाई जोडेर राख्दाखेरिको सन्दर्भमा हामीले चाहिँ अब यहाँ हेर्न सक्छौँ विषयवस्तु छनौटका आधारहरू। विषयवस्तु छनौटका विषयवस्तु छनौटका आधार के को आधारमा चाहिँ हामी विषयवस्तु छनौट गर्न सक्छौँ त भन्ने कुरा यहाँनिर हेर्नु पर्यो। त्यो भनेको महत्त्व, विषयवस्तुको महत्त्व, उपयोगिता देखिन्छ है। ठिक छ, सान्दर्भिकता, आवश्यकता, वास्तविकता, प्रभावकारिता। जस्तो उदाहरणका लागि हेर्ने हो भने आजभन्दा
5-7 वर्ष अगाडि, यो 6-7 वर्ष अगाडि यो कोरोना भाइरस कोभिड-19 विपद भन्ने कुरा नसिकाए पनि हुन्थ्यो। तर अहिले के त विपदका कुरा सिकाउनु पर्यो, महामारीको कुरा सिकाउनु पर्यो। यो भनेको समयले ल्याएको कुरा हो नि त। त्यो भनेको सान्दर्भिक हुनु पर्यो, उपयोगिता हुनु पर्यो। यसको महत्त्व के छ? त्यो महत्त्वको हिसाबले, उपयोगिताको हिसाबले, सान्दर्भिकताको हिसाबले हामी के गर्छौँ त विषयवस्तु चाहिँ छनौट गर्छौँ। भनेको के विषयवस्तु पढाउने, के पढाउने भन्ने कुरा त यी कुराहरूले के गर्दो रहेछ त डिटरमाइन गर्दो रहेछ अथवा निर्धारण गर्दो रहेछ। त्यतिकै मलाई जुन मन लाग्यो त्यही चाहिँ राखिदिन्छु म पाठ्यक्रममा भनेर पाठ्यक्रम बनाउने बेला पाठ्यक्रमविदहरूले चाहिँ भन्न मिल्दैन कि। उनीहरूले त्यसको सबै कुराहरू हेरेर मात्र त्यसको चाहिँ के गर्नु पर्यो त प्रयोग गर्न सक्ने कुरा जोड्नु पर्यो। त्यसैले भोलि प्रश्न कसरी सोध्न सक्छ भन्दाखेरि पाठ्यक्रमको तत्त्व अन्तर्गत विषयवस्तु छनौटको आधारमा नपर्ने कुन छ? नपर्ने कुन भन्नको लागि त पर्ने जान्नु पर्यो। त्यसो हो भने पर्ने चाहिँ महत्त्व, सान्दर्भिकता, वास्तविकता, उपयोगिता, आवश्यकता, प्रभावकारिता यो चाहिँ के हो त पाठ्यक्रमको तत्त्वमा पर्ने कुरा हो भनेर बुझ्नु पर्यो। यो त भयो छनौटको आधार, विषयवस्तु छनौटको आधार। त्यसो भने विषयवस्तु संगठनको आधार के त? विषयवस्तु संगठनको आधार, विषयवस्तु संगठनको आधार। विषयवस्तुलाई हामी कसरी संगठन गर्ने त भन्दाखेरि क्षेत्र, तीनटा छ है, क्षेत्र, क्रम, तह, कक्षा र विषय। क्षेत्र, क्रम, तह, कक्षा र विषय। त्यो भनेको कुन क्षेत्र हो त? त्यसले कुन क्षेत्र समेट्छ र क्रम सरलदेखि जटिलको क्रम हुन सक्ला, सामान्यदेखि विशिष्टको क्रम हुन सक्ला, ज्ञातबाट अज्ञातको क्रम हुन सक्ला। त्यो क्रमलाई पछ्याउने काम गर्दछ तह, कक्षा र विषय। त्यो कुन तह हो, कुन कक्षा हो, कुन विषय हो, त्यसको आधारमा विषयवस्तु हामी संगठन गर्छौँ। अघि नै टेलरले भनिसके नि त, उद्देश्य, विषय, सिका अनुभवको छनौट, सिका अनुभवको संगठन र मूल्याङ्कन हो। त्यस्तै कुरा यहाँनिर जोडेर हेर्दाखेरि विषयवस्तुको पनि छनौट गर्नु पर्यो। छानिएको विषयवस्तुलाई मिलाएर राख्ने काम भनेको संगठन। फेरि मलाई बुझ्नुहोस्, हामीले छानेका विषयवस्तुलाई मिलाएर राख्ने काम। छान्न त हामी धेरै विषयवस्तु छान्छौँ नि, तर त्यो सबैलाई हामी पाठ्यक्रममा राख्न त सक्दैनौँ। त्यसो भने छानेको विषयवस्तुलाई मिलाएर राख्ने कुरा नै के रहेछ त विषयवस्तुको संगठन रहेछ भन्ने कुरा बुझ्नु। यहाँसम्म क्लियर? क्लियर हुनुहुन्छ साथीहरू? बोल्नुपर्छ है प्रभु अलिअलि, एकोहोरो हुन्छ क्या नत्र हे पढाएको होला भन्ने जस्तो हुन्छ। बिचमा आएपछि हामी यतिखेर हेर्दैछौँ पाठ्यक्रमको तत्त्वहरू। विशेष गरी अध्यापन अनुमति पत्रको तयारी कक्षामा हामी जोडिएका छौँ धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टरको यो अनलाइन प्लेटफर्ममा, र तपाईँहरूलाई सहजीकरण गर्न जोडिएको छु म रुकेश चौहान। त्यसो भने अब यहाँ बुझ्नुपर्ने कुरा पाठ्यक्रमका तत्त्वहरू विशेष गरी 4वटा छन्। उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव अथवा क्रियाकलाप भन्छौँ, अनि अन्तिममा छ मूल्याङ्कन। हामीले उद्देश्य हेरिसक्यौँ। उद्देश्य भनेको पढाइसकेपछि प्राप्त गर्ने प्रतिफलको सङ्केत रहेछ। विषयवस्तु भनेको उद्देश्यको आधारमा निर्धारण गरिएको पढाइने विषयवस्तु रहेछ। सिकाइ अनुभव र क्रियाकलाप अब तेस्रो नम्बरमा छ। सिकाइ अनुभव वा क्रियाकलाप, सिकाइ अनुभव वा क्रियाकलाप। यसलाई हामीले क्रियाकलाप पनि भन्छौँ। यो भनेको अब उद्देश्य प्राप्तिका लागि यसले के गर्छ त भन्ने कुरा, उद्देश्य प्राप्तिका लागि विषयवस्तुको कार्यान्वयन, विषयवस्तुको कार्यान्वयन गर्छ। यसले के गर्ने कुरालाई चाहिँ जोड दिन्छ त भन्दाखेरि सामग्री विधिको प्रयोग हुने गर्दछ। यसमा चाहिँ यसले चाहिँ पढाउने कुरालाई गर्छ। यसरी पढाउनु पर्छ है त भन्ने कुराले यसले के गर्छ त जोड दिन्छ। त्यसो हो भने यो पाठ्यक्रमको कार्यान्वयन गर्ने तत्त्व हो। कार्यान्वयनको तत्त्व हो। हामीले त त्यसरी जोडेर हेर्दै जानुपर्ने हुन्छ नि त विषयवस्तुलाई त। त्यसो हो भने विषयवस्तु विद्यार्थीसम्म लैजाने, विद्यार्थीसम्म लैजाने चाहिँ तत्त्व हो।
विद्यार्थीले 1 देखि 10 सम्म गर्न सक्नेछन्। गर्न सक्ने बनाउने चाहिँ केले त भन्दा यही सिकाइ अनुभवले। सिकाइ अनुभव भनेको विद्यार्थीको सुरुमा भएको व्यवहार पछि परिवर्तन भएर जाने कुरा भनेको नयाँ ज्ञान सिकेर आफूलाई परिवर्तित गर्दै अगाडि जाने कुरालाई केसँग जोड्छौँ हामी सिकाइ अनुभवसँग लर्निङ एक्सपिरियन्स भन्छौँ। त्यतिकै एक्सपिरियन्स त आउँदैन, अनुभव आउनको लागि के गर्नुपर्छ त विषय वस्तु चाहिँ प्राप्त गर्नु पर्यो कि अनि व्यवहार के हुनु पर्यो परिवर्तन हुनु पर्यो। त्यसले के जोड्छ त सिकाइ अनुभवलाई यहाँनिर जोड्ने गर्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा सिकाइ अनुभव छनौट गर्दा केमा ध्यान दिने ठिक छ। सिकाइ अनुभव छनौट गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा मैले मेटेँ है साथीहरू अलिकति सिकाइ अनुभव छनौट गर्दा ध्यान दिनुपर्ने कुरा सिकाइ अनुभव सिकाइ अनुभव सिय भनेको सिकाइ अनुभव है छनौट गर्दा ध्यान दिने के ध्यान दिने भन्दाखेरि धेरै उद्देश्य समेट्ने हुनुपर्छ। यसले धेरै उद्देश्य समेट्ने भनेको बहु प्रतिफल दिने एकपटक गरेको क्रियाकलापले चाहिँ धेरै प्रतिफलहरू चाहिँ दिन सक्ने हुनुपर्छ भन्ने कुराले जोड दिन्छ। त्यो भनेको विद्यार्थीको पूर्व ज्ञान लाई चाहिँ यसले के गर्नु पर्यो त ध्यान दिनु पर्यो भन्ने कुरा भयो। अब यहाँनिर मैले अर्को लेखेँ सिकाइ अनुभव संगठनको आधार निरन्तरता क्रम एकीकरण। मैले यहाँ लेखेँ यहाँनिर हेर्नुहोस् त यसले तपाईलाई एकदमै प्रष्ट बनाउँछ। मैले नमेटिकन राख्नुको अर्थ पनि यही हो। विषय वस्तु संगठनको आधार भनेको क्षेत्रक्रम तह कक्षा र विषय। अब यहाँ क्रम त कमन आयो नि सर हो यो कमन छ भन्नको लागि नै मैले नमेटिराखेको। अब तपाईँ क्लियर हुनुहुन्छ। सिकाइ अनुभव संगठनको आधार सिकाइ अनुभव संगठनको आधार भन्यो भने निरन्तरता क्रम एकीकरण भनेको क्रम चाहिँ कमन रहेछ। निरन्तरता भनेको त कुन तरिकाले अगाडि लैजाने त भन्ने कुरा भयो। निरन्तरता क्रम एकीकरण यो बुझ्नु भन्दा तपाईले के चाहिँ बुझ्नु जरुरी छ भने भोलि परीक्षामा प्रश्न सोध्दा तपाईलाई सोध्न सक्छ विषय वस्तु संगठनको आधार कुन होइन सिकाइ अनुभव संगठनको आधार कुन होइन भन्छ। अब तपाईले बुझ्नु पर्यो निरन्तरता क्रम एकीकरण सिकाइ अनुभव संगठनको आधार क्षेत्र क्रम तह कक्षा र विषय वस्तु संगठनको आधार। यसमा पनि अर्को एउटा कुरा छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ सिकाइ अनुभव संगठनको स्वरूप। यो चाहिँ एक्जाममा सोधेको छ है साथीहरु एकदमै ध्यान दिनुपर्ने कुरा। तपाईले कतै केही व्यस्त हुनुहुन्छ भने मलाई 5 मिनेट समय दिनु होला। अहिले बुझिसकेपछि भोलि तपाईलाई एक्जाममा सोध्दाखेरि पनि तपाई झुक्किनुहुन्न र झुक्किन मिल्दैन। मैले के भने सिकाइ अनुभव संगठनको ठाउँमा अब सिकाइ अनुभव स्वरूपको आधार सिकाइ अनुभव संगठनको स्वरूप सिकाइ अनुभव संगठनको स्वरूप हामी कसरी चाहिँ संगठन गर्छौं यसको स्वरूप के छ त विशेष गरी दुईटा छ के छ त एउटा लम्बीय छ अर्को समतलीय छ। एकदमै ध्यान दिनुपर्ने कुरा है। लम्बीयलाई हामी भर्टिकल भन्छौं समतलीयलाई हामी के भन्छौं होरिजेन्टल भन्छौं। एकदम बुझ्नुपर्ने कुरा। अब लम्बीयलाई हामीले जोडेर हेर्ने हो भने समान विषयलाई तहगत मिलाउने समान विषयलाई तहगत मिलाउने। हेर्नुस् त लम्बिएको है समान विषय कक्षा 4 कक्षा 5 नेपाली यहाँ के भयो त समान विषय
समान विषय। यहाँ हेर्नुहोस् लम्बीय। प्रश्न कसरी सोध्छ? कक्षा 4 को नेपाली र कक्षा 5 को नेपाली बीच हुने समन्वय कस्तो समन्वय हो भनिदिन्छ। त्यो बेला लम्बीय, समतलीय, क्षितिजीय, मिश्रित जे पनि दिन सक्छ विकल्प। तपाईले त्यतिखेर बुझ्नुपर्ने कुरा चाहिँ समान विषयलाई तहगत मिलाउने कुरा चाहिँ के हो त भन्दाखेरि समान विषय यानी नेपाली नेपाली समान हो नि। 4 र 5 भनेको के हो? कक्षा फरक। त्यसो हो भने समान विषयलाई तहगत मिलाउने लम्बीय। समतलीय भनेको के त? समतलीय। समतलीय समान कक्षाका विषय। समान कक्षाका विषयको अब समान कक्षाका विषयको चाहिँ के मिलाउने त? क्रम मिलाउने। ठीक छ? समान कक्षाका विषयको क्रम मिलाउने। क्रम मिलाउने एकदमै ध्यान दिनु होला है यो कुरामा। समान कक्षा, यो कक्षा 4, यो पनि कक्षा 4, यो पनि कक्षा 4। यहाँनिर कुन कुनमा त? सेरोफेरो, सेरोफेरो, अंग्रेजी र नेपाली बीचको समन्वय। यहाँ के भयो त? समान कक्षा। समान कक्षा छ समतलीय, समान विषय छ लम्बीय। मैले बुझाउन सके? एकपटक मलाई फेरि बुझ्नु होला है, एकदम नयाँबाट बुझ्नु होला, सुरुबाट बुझ्नु। समान विषयलाई तहगत मिलाउने नेपाली, अंग्रेजी जे छ नि त्यो मध्येमा नेपाली नेपाली विषय 4-5 कक्षा, अंग्रेजी अंग्रेजी विषय 3-4 कक्षा। समान विषय हुन्छ लम्बीय। यति बुझ्नुस् न, समान विषय हुन्छ लम्बीय, समान कक्षा हुन्छ समतलीय। ठीक छ? मैले एकदम बुझाउने कोसिस गर्दैछु, ध्यान दिनु होला। समान कक्षा, कक्षा समान छ भने विषय फरक, विषय समान छ भने कक्षा फरक। क्लियर छ नि कुरा? जस्तो समान विषय हुन्छ कक्षा फरक, समान कक्षा हुन्छ विषय फरक। त्यसो हो भने अब सम्झिने एउटा तरिका के छ त? समानमा के छ? समान कक्षा समतल्य, समान कक्षा समतल्य, समान कक्षा समतल्य, सकस। ठीक छ? सकस। अब समान कक्षा समतल्य, समान विषय लम्बीय, समान विषय लम्बीय, सबिल, सकस सबिल, सूत्र यही। ठीक छ? सकस सबिल सूत्र चाहिँ यही हुन्छ। तपाईको बुझाउनलाई सजिलोको लागि मात्र भनेको है मैले। ठीक छ? कन्सेप्ट एकैछिन वेट गर्नु सक्छु। म क्वेसनको अब यहाँनिर बुझ्नुपर्ने कुरा सकस सबिल यति भने मैले। बुझ्नुभयो? यो इम्पोर्टेन्ट छ र एक्जाममा सोध्ने पनि गरेको छ है। यो एकदमै इम्पोर्टेन्ट छ। समान कक्षाका विषयलाई मिलाउने, समान कक्षा आउँछ समतल्य, समान विषय आउँछ लम्बीय। यति भने मैले। हामी पाठ्यक्रमको तत्त्व हेर्दैछौँ र अन्तिम तत्त्व रहेको छ हामीसँग मूल्याङ्कन। एकैछिन कक्षा छोडेर नजानु होला है, हामीसँग एमसीक्यू क्वेसन एन्सर बाँकी नै छ। मूल्याङ्कन यो भनेको निर्धारित उद्देश्य के कति प्राप्त भयो सोको
लेखाजोखा हामीले जे तोकेका छौँ नि उद्देश्य, अघि नै पाठ्यक्रमको तत्त्वमा हामीले सुरुमै उद्देश्य तोकेका हुन्छौँ, त्यो उद्देश्य के कति प्राप्त भयो त, त्यसको मूल्याङ्कन गर्ने कुरा, लेखाजोखा गर्ने कुरा प्राप्त भयो कि भएन भने हेर्ने कुराले नै केलाई जनाउँछ त, मूल्याङ्कनलाई जनाउँछ। ठिक छ, यति कुरा बुझ्नुभयो भने भइहाल्यो। निर्धारित उद्देश्य के कति प्राप्त भयो सोको लेखाजोखा नै वास्तवमा के हो त, मूल्याङ्कन हो। यो पाठ्यक्रमको अन्तिम तत्त्व हो। यसले राखेका उद्देश्य पुरा भयो कि भएन भनेर हेर्ने काम गर्दछ कुरा बुझ्नु पर्यो। समग्रमा आज हामीले एकाइ 9सँग सम्बन्धित भएर पाठ्यक्रमको परिचय हेर्यौँ, पाठ्यक्रमको अर्थ हेर्यौँ, पाठ्यक्रमको तत्त्वको बारेमा हामीले सामान्य छलफल गर्यौँ। केही प्रश्नहरू छन्, साथीहरूले फटाफट कमेन्ट गर्नु होला है त। ठिक छ, साथीहरूले एकपल्ट रेडी भनेर लेख्नु होला त। केही प्रश्नहरू छन्, फटाफट साथीहरूले कमेन्ट गर्नु होला।